हेलो एवरीवन, नमस्ते। म सञ्जीव राई, आज मेरो युट्युब ब्लगमा यहाँलाई हार्दिक स्वागत छ। पोखराबाट शैक्षिक भ्रमण आउनु भएको? अनि यहाँ त तपाईँहरू सबैजना नेवारी ड्रेसमा आउनुहुँदो रहेछ, कस्तो अनुभूति गरिराख्नु भएको? कहाँबाट आउनु भएको भन्नु? म झापाबाट दाजु। यहाँ त अलिक रमाइलो रहेछ, कस्तो अनुभूति गरिराख्नु भएको छ? एकदम राम्रो छ यहाँनिर, होइन, पिसफुल छ। माथि गाउँबाट गयौँ अनि ड्रेस पनि ल्यायौँ, एकदम सबै राम्रो लागिरहेको छ। मान्छेहरू यति धेरै आउनुहुँदो रहेछ, होइन, हजुर, तपाईँसँग पनि भेट भयो, त्यही खुसी छ। प्राउड फिल गरिराख्नु भएको छ। दाईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, होइन, एकदम राम्रो छ दाईको ब्लग। ल ल, थ्याङ्क यू। पुगेको छैन, अब पुगेर चाहिँ फर्किने कोसिस यहाँसँग पनि भेट भयो, खुसी लाग्यो, थ्याङ्क यू भेरी मच। कति रुपियाँ हुँदा यसलाई? यो 100 रुपियाँ गोटा बेचिरहेको छ। यसलाई निकालेर देखाउनु मिल्छ? मिल्छ सर। यो यो मेरो यो चोचोलुङमा हस्तकला उद्योग भनेर लेखेको छ यहाँ, है, चोचोलुङमा हजुर, यहाँ फोन नम्बर छ, यहाँ फोन नम्बरै राख्नु भएको छ, फोन नम्बर मैले देखेँ। अनि चाहिँ एउटा प्राकृतिक सौन्दर्यताको हिसाबले राम्रा मिलेका डाँडाहरू, त्यसमाथि रोपिएको हरिया चियाका बोटहरू चाहिँ, मिलेका पहाडहरू छन्, त्यहाँको प्राकृतिक सौन्दर्यताको लागि चाहिँ एकदमै प्रसिद्ध छ र राम्रो छ। छुर्पीहरू कसरी दिनुभएको छ यहाँ? 120 केजी गोटा, गोटाको 120। पोखराबाट शैक्षिक भ्रमण आउनु भएको? अनि यहाँ त तपाईँहरू सबैजना नेवारी ड्रेसमा आउनुहुँदो रहेछ, कस्तो अनुभूति गरिराख्नु भएको छ? यति धेरै ड्रेसहरूमा नेवारी ड्रेस नै किन रोज्नु भयो? नेवारी ड्रेस यहाँ त त्यो विशेष गरेर कल्चरहरूमा त पूर्वा यो पूर्वको त लिम्बूहरूको बाहुल्यता रहेको क्षेत्र नि त, राई लिम्बूको। तर अब काठमाडौँको नेवार पनि बस्ती यहाँ हुनुहुन्छ, तर पनि यसरी रोज्नु भएछ, तर एकदम राम्रो सुहाइ राखेको छ। अनि कतिजनाको सङ्ख्यामा आउनु भएको छ? 40 जना। ड्रेस महँगो रहेछ, एक घन्टा कि कसरी? जस तपाईँले यसरी फोटो खिच्नको लागि कति लिँदो रहेछ त? ठिकै रहेछ, अफोर्ड गर्न सकिने रहेछ, राम्रो लाग्यो। के यहाँको सबैभन्दा राम्रो तपाईँलाई लागेको चाहिँ के के पाउनु भयो? पहिलोचोटि आउनुभयो, पहिलोचोटि यति ठुलो बगान देख्नुभयो होला, होइन? अब साथीहरूलाई भन्नुहुने होला नि त, यस्तो बगानमा खिच्यौँ फोटो, ड्रेस यस्तो रहेछ, यहाँको रहनसहन बस्ती, होइन? ल ल, यहाँहरूसँग कुरा गर्न पाइयो, खुसी लाग्यो, थ्याङ्क यू। नमस्कार भाइ, तपाईँको के मास्क खोल्नु मिल्दैन? कहाँबाट आउनुभयो भन्नु? म झापाबाट दाजु। झापाबाट यहाँ त अलिक रमाइलो रहेछ, कस्तो अनुभूति गरिराख्नु भएको छ? एकदम राम्रो छ यहाँनिर, होइन, पिसफुल छ। अब सबैजना साथीभाइहरूसँग आएर चाहिँ रमाइलो गर्ने खालको ठाउँ, होइन, रमाइलो छ। सबैजना आउनु होला, सबैजना साथीभाइहरू। नमस्कार है, तपाईँहरू त उसमा ड्रेसमा हुनुहुँदो रहेछ है? हजुर। तपाईँको नाम? मेरो नाम चाहिँ सुशील लिम्बू छ। सुशील लिम्बू, अनि तपाईँ पनि त्यहाँ सँगै आउनुभएको छ? हामी सँगै चारजना, हाम्रो ग्रुपै थियो, धनकुटादेखि आएको हामी सबै धनकुटा। कुन कलेज पढ्नुहुन्छ कि के छ? अहिले धरान मेगा कलेजमा सेकेन्ड पढ्दैछु। धरानबाट आउँछु, घर चाहिँ धनकुटा हो। यहाँ आएर चाहिँ तपाईँको कस्तो अनुभूति गर्नु चियाबारीमा? यहाँ आएर हामी माथि गाउँबाट गयौँ अनि ड्रेस पनि ल्यायौँ, एकदम सबै राम्रो लागिरहेको छ। यो कुन कुन कल्चर ड्रेस हो यो? यो चाहिँ कुन यो नेपालीको लगाउँछ? ए, राम्रो सबैलाई एउटै ड्रेस भयो त सुहाउने है? खासमा चाहिँ लिम्बू खोजेको, होइन, हामीले चाहिँ भेटिएन, नेवारी लाउनु पर्थ्यो नि त, पनि रहेछ सबै, तामाङ पनि रहेछ, तामाङ शेर्पा सबै कल्चर सबैले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामी त्यो भन्न चाहन्छौँ। थ्याङ्क यू ल, तपाईँलाई पनि। तपाईँको नाम के भन्नुभयो? मेरो नाम सुरज खड्का। ल सुरज सर, यहाँ इलाममा भेट भयो, होइन, हजुर, यो मेरो सञ्जीवकै भ्लगमा यहाँलाई स्वागत छ। तपाईँले यहाँ आइसकेपछि कस्तो खालको अनुभूति गर्नुभयो? सेम एउटै हो हजुर, हामीले एउटै एउटै हो, रमाइलो भइरहेको छ अरूभन्दा पनि, होइन, ठाउँहरू नै त्यस्तै, मान्छेहरू यति धेरै आउनुहुँदो रहेछ, होइन, हजुर, तपाईँसँग पनि भेट भयो, त्यही खुसी छ, खुसी लाग्यो, थ्याङ्क यू भेरी मच है, किप इन टच। तपाईँको नाम भन्नुभयो? मेरो नाम चाहिँ युकेश राई। ए, राई, कुन राई पढ्नुहुन्छ? कुलुङ राई। कुलुङ राई, तपाईँ भनेपछि यो कता तपाईँको पुर्ख्यौली घर चाहिँ? शङ्खसभा हो मेरो घर। शङ्खबाट तपाईँको सङ्घसभा, मैले यहाँ माथि धेरै भेटाएको थिएँ, 200 भन्दा धेरै मान्छे, विद्यार्थीहरू,
हिमालय के बोर्डिङ स्कुलबाट आउनु सूर्य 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 सेकेन्डरी अ त्यहाँ आउनु भएर छ उहाँसँग भेट भयो अनि यहाँ भन्दा माथि जानु भएन अनि कल्चर ड्रेस लाएर यसरी बस्दाखेरि कस्तो अनि फिलिङ हुँदो रहेछ एक्साइटेड एक्साइटमेन्ट एक्साइटेड छ प्राउड फिल गरिराख्नु भएको छ हस् भाइ दाइको युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला हैन एकदम राम्रो छ दाइको ब्लग ल ल थैंक यू वेरी मच नमस्कार तपाई कहाँबाट आउनु हो म श्रीवन्दु भर्जे बोलेटङ मोरङ हो हैन ए यहाँ घुम्नको लागि फ्यामिली सँग आउनु भो हजुर सबैजना फ्यामिली सँग सबैजना अब फर्किन लाग्नु भएको हजुर फर्किने भन्दा पनि अब यसो घुमघामको लागि यसो लपडाँडा पुग्नुको लपडाँडा पुगेछ हैन अब पुगेर चाहिँ फर्किने कोसिस यहाँसँग पनि भेट भयो खुसी लाग्यो थ्याङ्क यू भेरी मच यो पूर्वको पर्यटकीय सुन्दर ठाउँमा अहिले हामी आएका छौँ यहाँ सबैजना चाहिँ कल्चरल ड्रेसमा सजी सजाउ एक प्रकारले उहाँले नयाँ अनुभूतिको लागि पनि उहाँले यो ड्रेसहरू यसरी लगाइराख्नु हुँदो रहेछ साँच्चै भन्यो भने प्रकृतिको काखभित्र रहेको यो इलाम यहाँ आउनु मात्र होइन यहाँ चाहिँ अब एक प्रकारको यो चियाको बगान हेर्न र यहाँको प्राकृतिक सौन्दर्यको जुन भनौँ न एउटा यो भण्डारभित्र छिरेर उहाँहरूले चाहिँ आफ्नो नौलो अनुभूतिको लागि पनि यहाँहरू आउने गर्नुहुँदो रहेछ तपाईँ कहाँबाट आउनु भएको भन्नुभयो मेरो यहीँ हो रङ्गाउँपालिका ए खोइ त्यो कलम तपाईँको अनौठो लाग्यो देखाउनु न कति रुपियाँ हो त यसलाई यो 100 रुपियाँ गोटा बेचिरहेको छ यसलाई निकालेर देखाउनु मिल्छ मिल्छ सर यो मेरो यो चोचोलुङमा हस्तकला उद्योग भनेर लेखेको छ यहाँ है चोचोलुङमा हजुर यहाँ फोन नम्बर छ यहाँ ए फोन नम्बरै राख्नु भएको छ मैले देखेँ अनि यहाँ यो पाथिभाराको पनि लेखाएको छ पाथिभाराको पाथिभारा माथाले हामी हाम्रो रक्षा गरौँ भनेर लेखाएको छ कलात्मक ढङ्ग अनि यो पनि अर्को यहाँ चाहिँ यो कन्यामको लेखाएको थियो के त्यो चाहिँ कन्यामको चाहिँ कन्यामको फेरि कन्याम आउनुहोस् है भनेर पनि लेखाएको थियो कन्यामको सुन्दरतालाई चाहिँ सुन्दरताको बारेमा वर्णन गरेको लेखेको थियो यो कहिलेबाट तपाईँले यो हस्तकला भन्नु न यसलाई त के भन्छ तपाईँले हस्तकलै भन्छ सर हस्तकलाबाट कति सालबाट सुरु गर्नुभयो यो मैले हस्तकला दर्ता गरेको चाहिँ 8-10 वर्ष जस्तो भयो होइन यो अब व्यावसायिक रूपमा गरेको यो काम चाहिँ अलिअलि चाहिँ पहिला पनि गर्थेँ कति बिक्री हुन्छ तपाईँले बिक्री त अब रोजीरोटीको लागि हुन्छ भनौँ पेटपाला हुन्छ भनौँ न भनेपछि दिनमा कतिवटा तपाईँको जान्छ यो अब यो मात्रै कुनै बेला अब 20-22 वटासम्म पनि गयो होइन कुनै बेला 7-8 वटा त्यसरी मन पराउँछ राम्रो राम्रो गर्नु भएको रहेछ हजुर यहाँ चाहिँ तपाईँले हजुर कन्यामको इलामको चिनो पनि दिएर पठाइराख्नु हजुर खुसी लाग्यो तपाईँको नाम दाइ मेरो बिबी राई बिबी राई हजुर हस् यहाँ हामीले यो कन्याममा यसरी एउटा हस्तकला लगायतका विभिन्न कुराहरू पनि हामीले अहिले तपाईँले देखिराख्नु भएको छ यो कन्याममा बनाएको यो फोटो खिच्ने एउटा स्थल हो जहाँ चाहिँ विभिन्न ठाउँहरूबाट आउनुहुन्छ उहाँले सामूहिक रूपमा फोटो खिच्ने कामहरू गर्नुहुन्छ यो कन्यामको चिनोको रूपमा चाहिँ उहाँले लगेर जानुहुन्छ यहाँ यो प्राकृतिक सुन्दरताले भरिभराउ यो कन्यामलाई यसरी उहाँहरूले अझै प्रसार प्रसार आफैले गरिराख्नु भएको सामूहिक रूपमा उहाँहरूले यसरी फोटो खिचिराख्नु भएको छ यो फोटो तपाईँको सबैले आफ्नो ठाउँमा लगेर आफ्नो सामाजिक सञ्जालहरू मार्फत चाहिँ प्रसार प्रसार पनि गरिराख्नु भएको छ एक हिसाबले भन्यो भने यहाँको यो पूर्वाञ्चलको पर्यटकीय ठाउँ यो इलाममा हामी पनि आइपुग्यौँ आज हामीले त्यही सन्दर्भमा यो सानो मेरो ब्लग मार्फत तपाईँलाई यो कुरा देखाएको छु कन्याममा आइपुग्यौँ अलिकति बताइदिनुहोस् न यहाँको मान्छेहरू किन आउनुपर्ने तपाईँलाई यहाँको वस्तुस्थितिको बारेमा थोरै बताइदिनुहोस् न कन्याम केलाई आउनुपर्ने भनेर कन्याम चाहिँ एउटा प्राकृतिक सौन्दर्यताको हिसाबले राम्रा मिलेका डाँडाहरू त्यसमाथि रोपिएको हरिया चियाका बोटहरू चाहिँ मिलेका पहाडहरू छन् त्यहाँको प्राकृतिक सौन्दर्यताको लागि चाहिँ यो एकदमै प्रसिद्ध छ र राम्रो छ त्यसदेखि बाहेक यो चाहिँ अलिकति चिसो ठाउँ छ चिसो ठाउँ भएकाले मान्छेहरूले गर्मी छल्न पनि आउन सकिन्छ त्योदेखि बाहेक अहिले चाहिँ पछिल्लो समय चाहिँ यहाँबाट प्याराग्लाइडिङ गर्न सकिन्छ स्काई वाक गर्न सकिन्छ मिनी बन्जी जम्पहरू छ अनि त्यस्तै गरी जिप लाइनहरू छन् त्यो नजिकै रहेको कन्यामको छेउमा चाहिँ हिन्दू धर्मावलम्बीहरूका लागि चाहिँ पाथिवारा मन्दिर छ त्यस्तै गरेर अलिकति त्यहाँबाट थोरै बाहिर जाने हो भने गजुरमुखी मन्दिर छ चित्रे गुम्बा छ बुद्धिस्टहरूका लागि अनि हाम्रो चाहिँ नेपालको पूर्वी क्षेत्रमा परेको हुनाले हाम्रो नेपालको पूर्वी सिमानाहरू हेर्न सकिन्छ त्यस्तै गरी
नेपालमै चाहिँ पहिलो घामको झुल्को हेर्न सकिने ठाउँ श्रीअन्तु पनि नजिकै छ. यी विविध कारणहरू छन् अथवा गन्तव्यका धेरै आधारहरू छन्. कम्तीमा पनि हामी 5-7 दिन चाहिँ इलाममा बस्न सकियो भने इलामको बारेमा चाहिँ राम्ररी मनोरञ्जन लिन सकिन्छ. यहाँको चाहिँ सामाजिक वातावरणको बारेमा पनि बुझ्न सकिन्छ. यहाँ लेप्चाहरूको बस्ती छ. लेप्चाहरूको चाहिँ पुरानो संस्कृति र सभ्यताको बारेमा पनि यहाँ बुझ्न सकिन्छ. यहाँ यो वास्तवमा कन्याम भनेकै पनि लेप्चा भाषामा चाहिँ ठोट्ने घारी भनेको ठोट्ने भन्ने खालको त्यो बाख्रालाई घाँस जस्तो दिन्छ त्यो प्रजाति पाइने भएको हुनाले यो लेप्चा भाषाबाट कन्याम बनाएको हो. त्यसले गर्दाखेरि यहाँ चाहिँ सांस्कृतिक हिसाबले सामाजिक हिसाबले धार्मिक हिसाबले प्राकृतिक हिसाबले अब कञ्चनजङ्घा बेस क्याम्प जानेहरूको लागि पनि रुट यही हो. त्यस्तै गरी माथिल्लो पाथिभरा पाप्लेजुङको पाथिभरा मन्दिर जाने बाटो पनि यतैबाट पर्छ. नजिकै रहेको दार्जिलिङ सिक्किम पुग्न पनि यहाँबाट चाहिँ सजिलो छ. ती सबै कुरालाई हेर्ने भने यहाँ चाहिँ 5-7 दिन 10 दिनसम्मलाई चाहिँ बिताउनलाई कुनै पर्यटकलाई चाहिँ गाह्रो छैन. भनेपछि यहाँ पर्यटकको लागि धान्नलाई कतिवटा होटलहरू छन् होला यस्तो? होटलहरू चाहिँ त्यस्तो धेरै पर्याप्त त होइनन् रहे पनि यहाँ अहिले होटलका अलावा होमस्टेहरू छन् अनि होटल पनि पहिलाको तुलनामा चाहिँ विस्तार हुँदै गएको छ. होटलहरू बनिने क्रमहरू जारी छ. अब नजिकै रहेका क्षेत्रहरूमा यहाँबाट अलिकति मुनितिर गयो भने 5-स्टार 3-स्टार होटलहरू पनि नजिकै छ. यहाँबाट 30-40 किलोमिटरमा पुग्न सकिन्छ. त्यस्तै गरी स्टारै होटलहरू चिलाममा भेट्न सकिन्न तर पनि नजिकैको क्षेत्रहरूमा स्टार होटलहरू पनि भेटिन्छ. अनि मान्छेहरूले चाहिँ गाउँमा बसेर म चाहिँ होमस्टेमा बस्छु 1-2 महिना बिताउँछु भन्यो भने त्यहाँ चाहिँ 1-2 महिना बसेर त्यहाँको सामाजिक सांस्कृतिक कुराहरू बुझ्न सकिने गरी ठाउँहरू चाहिँ छ. ए भनेपछि यहाँ आइसकेपछि अब जस्तो पर्यटकलाई आकर्षित बनाउनको लागि यहाँको प्रसिद्ध होइन सबैभन्दा धेरै रहने यो चिया होइन उहाँहरूलाई चिया चाहिँ फ्रीमा दिने एउटा प्रचलन रहेछ. यसले त एउटा राम्रो सन्देश पनि प्रवाह गरेको रहेछ. हजुर हजुर होइन त्यो यसको साथमा मैले अलिक तपाईँलाई के जोड्न चाहेँ भने पहिला चाहिँ ठुल्ठुलो होटलहरूले चाहिँ अतिथिलाई सत्कार गर्ने अर्कै माला फुलहरू दिएर पनि यसरी चाहिँ आन्तरिक पर्यटक या अनि बाहिर पर्यटकहरूलाई पनि एक प्रकारले आकर्षित गर्नुभएको रहेछ. अझै यो प्रचलन रहेको छ कि के छ? मानिसहरूलाई चाहिँ एउटा स्वागत सत्कार गर्ने र बिदाई गर्ने खास गरी त प्रचलन चाहिँ होटलहरूभन्दा होमस्टेहरूले गर्ने चलन छ र कतिपय होटलहरूले चाहिँ यहाँको स्थानीय चियालाई चाहिँ चखाउने अनि त्यसको बारेमा प्रवर्धन गर्ने त्यसलाई चाहिँ चिनाउनका लागि थुप्रै होटलहरूले यो काम पनि मतलब फ्रीमा चाहिँ मानिसहरूलाई स्वागत सत्कारका लागि खुवाउने प्रचलन राख्नुभएको छ. जस्तो घुम्न आउने कुनै त अब दिनमा बिहानै आउनुहुन्छ बेलुका फर्किनुहुन्छ होइन त्यस्ता पर्यटकहरूको लागि पनि हो नि त यहाँको नगरले त्यो आफ्नो तरिकाले त्यो अब शौचालयहरू पनि व्यवस्था त गर्दै गरे होला तर पनि यहाँको होटलहरूले सार्वजनिक शौचालयको रूपमा चाहिँ उहाँहरूले आफ्नो शौचालय प्रयोग गर्न दिनुभएको रहेछ. यो यसले गर्दाखेरि बाहिर एक प्रकारको राम्रो सकारात्मक सन्देश चाहिँ प्रभाव भएको छ इलामबाट. यो पुरै होटलहरूले हो कि कुनै होटलहरू जस्तो यहाँ पनि हामीले देख्यौँ यसको चाहिँ के भयो भने यहाँ चाहिँ सार्वजनिक शौचालय चाहिँ कन्याममा एकदमै अभाव छ. नगरपालिकाहरूले पनि यो हाम्रो जुन एरियामा कन्याम छ त्यो एरिया चाहिँ नेपाल सरकार अन्तर्गतको चिया विकास निगम भएको हुनाले जुनसुकै ठाउँमा चाहिँ निगमले पनि सार्वजनिक शौचालयहरू बनाउन नदिने एउटा कानुनी अप्ठ्यारोले पनि होला सायद नगरपालिकाको यो सार्वजनिक शौचालयप्रति चाहिँ त्यति ध्यान पुगिराखेको छैन. गएको 5 वर्षदेखि नै हेर्ने हो भने शौचालयहरू मजाले भएको र शौचालयले चाहिँ आएका पर्यटकहरूलाई चाहिँ सुविधा दिने काम चाहिँ भा देखिन्न. यद्यपि यो गएको 79 स्थानीय निर्वाचनपछि काठमाडौँमा बालेन्द्र शाहले जब जित्नुभयो त्यस पछाडि उहाँले चाहिँ होटलहरूलाई चाहिँ तपाईँहरूले सार्वजनिक शौचालय राखिदिनु हुनको लागि भनेर जुन रिक्वेस्ट गर्नुभयो त्यसको प्रभाव चाहिँ यहाँका होटलहरूमा पनि देखियो र यहाँका थुप्रै होटलहरूले चाहिँ अहिले हालमा आएर निशुल्क सार्वजनिक शौचालयहरू सञ्चालन गर्दै आउनुभएको छ. त्यस पछाडिको परिणाम नै हो यो चाहिँ. भनेपछि स्वतस्फूर्त रूपमा होटल व्यवसायले आफैले चाहिँ त्यो गर्नुपर्छ है भन्ने खालको कुरा चाहिँ उहाँले त्यसरी सञ्चालन उहाँबाट चाहिँ त्यसको उत्प्रेरणा अथवा त्यसको प्रेरणा चाहिँ कहाँबाट आयो भन्दा बालेन्द्र शाहले जब काठमाडौँमा चाहिँ महानगरमा चाहिँ अहिले तत्काल सार्वजनिक शौचालयहरू धेरै बनाउन सकिँदैन त्यसकारण होटल व्यवसायीहरूले चाहिँ अथवा सार्वजनिक संस्थान भएका इन्स्टिट्युट
इन्स्टिट्युटहरुले चाहिँ सार्वजनिक शौचालय बनाएर सहयोग गर्दिन उहाँले अपील गर्नुभयो त्यसैगरी काठमाडौँ थुप्रै होटलहरुले अरु सामाजिक संघ संस्थाहरुले गरे त्यसको प्रभाव चाहिँ इलाममा पनि देखा पर्यो अब जस्तो यहाँ इलाम घुम्न आइन्छ आइसकेपछि यहाँबाट फर्किने पर्यटकले कोसेलेको रूपमा कुन चाहिँ चीजलाई चाहिँ लगेर Yang ilam pada lani itu perci jaru san. Tapi duduk perikara rumah curpi lollipop Bombay san, ini san mana? Cia rumah cia kacih dehre perkara kacih jaru lana sakin jaru. Pasti kari ilam pada lana sakinnya orang tu cai avocado punyo, yang upadan unca, kiwi fall unca, lollipop bane, aja duduk bata bane, coklat itu, duduk aja itu perih halga perikara, jadi ya niapa udah lana sakit, itu perih upadan, jadi kali aku baru khususan lana sakit, jadi halga krisi, khas kali jadi krisi upadan, nih ya kata khususnya run. यहाँ बड़ा त्यो कुराहरुले चाहिँ नि एउटा हैन अरु तिर कोसेले लक्नको लागि लान सकिने रहेछ अनि सुन्तलाको बारेमा मैले बजार तिर पनि देखे के यही उत्पादन हुने के बाहिरबाट हो यहाँका गाउँहरुमा सुन्तला पनि प्रशस्त सुन्तला उत्पादन हुने ठाउँ त यहाँ यहाँको पूर्वी दक्षिण भागमा रहेको एउटा सलकपुर भन्ने जग्गामा हुन्छ त्यहाँ चाहिँ अहिले सुन्तला उत्पादन छैन तर नजिकैका गाउँहरुमा फाटाफुट रूपमा सुन्तला उत्पादन पनि हुन्छ तर पॉकेट क्षेत्रकै रूपमा चाहिँ सुन्तला उत्पादन हुने हैन यहाँ खास गरी चाहिँ यो कन्याम र अथवा हाम्रो सुवेदर नगरपालिका चाहिँ चियाकै लागि र दूधकै लागि प्रसिद्ध हो प्रसिद्ध र प्रख्यात कमाएको छ नेपालमा र विदेशमा यहाँको चिया चाहिँ कहाँ कहाँ सम्म जान्छ त यहाँको चिया जसले अर्गानिक गर्नुभएको छ उहाँहरूले त विदेश युरोपियन कन्ट्री अमेरिकन कन्ट्रीहरू पनि गर्नुहुन्छ तर अर्गानिक नगर्नेहरूको चाहिँ चिया इन्डियाको इन्डिया हुँदै गल्फ कन्ट्रीहरूतिर र सात विदेशतिर पनि जाँदो हो तर सबै चिया चाहिँ यहाँ अर्ग्यानिक गर्न सकिएको चाहिँ छैन त्यही त यहाँको चियालाई व्यवस्थित गर्न नसक्दाखेरि यहाँबाट इन्डिया लाने इन्डियाले चाहिँ आफ्नो नाम जोडेर त्यसरी बजारमा पठाइरहेको छ उसको आफ्नो लोगोमा चाहिँ इन्डियाले चाहिँ गर्दैछ यसको लागि चाहिँ यहाँको स्थानीय सरकार हैन प्रदेश सरकार लगायतका उसले पनि ध्यान दिनुपर्ने देखिन्छ त्यसको लागि त किसान अनि कारखाना मालिक सरकार सबैको भूमिका महत्व हुन्छ हुन्छ यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद तपाईले महत्त्वपूर्ण जानकारी दिनुभयो धेरै धन्यवाद धन्यवाद हस् हस् छुर्पीहरु कसरी दिनुभएको छ यहाँ 120 केजी गोटा गोटाको 120 यो ग्रीन माथि निकाल्नुस् त हेरौं यसलाई कति पर्छ भन्नु हो 500 यसलाई 500 यो इलामकै कोसेली हो हजुर यसमा कुन कुन क्वालिटीहरुबाट आउँछ जस्तो ब्ल्याकमा पनि देखे मैले यो ग्रीन होला हजुर अनि हामीले तपाईको इलाम आउँदा खेरि कन्याम आउँदा खेरि यही कोसेली लगेर जाने हो हजुर अनि कति लानुहुन्छ मान्छेहरुले पनि गर्नुहुन्छ ह पनि तपाईहरुलाई के फ्याक्ट्रीले अलिकति डिस्काउन्टमा आउँछ कि के छ डिस्काउन्ट हैन त्यो हल्का 100 रुपैयाँ जतिको मार्जिन राख्ने हुन्छ मार्जिन त्यो राखेर बजारले दिन्छ तपाईलाई भनेपछि यहाँ पाउने चाहिँ किवी सुन्तला अनि चाहिँ नि यो ललिपप अनि अन्य के प्रोडक्टहरु इलामले उत्पादन गरेको चीजहरु छन् छुर्पी भयो एक घिउ महहरु छ छैन घिउहरु छ घिउहरु महहरु पनि छ अनि अरु के इस्कुस इस्कुसहरु यो त यही उत्पादनको हुने कुराहरु यो अरु अरु अन्य डल्ले खुर्सानी हैन अनि अरु यो दालहरु पनि यही उत्पादन हुन्छ हजुर यो माथि फिदिम ए फिदिम फिदिमबाट आउँछ तपाईहरुले यहाँबाट चाहिँ घुम्ने मान्छेहरुले लानु हुन्छ तपाईको नाम के हो भन्दिनुस् न आर्यन कटेल कति वर्ष हुनु हो 19 वर्ष कलेज पढ्दै हुनुहुन्छ हजुर 12 सकेर 12 सकेर अहिले चाहिँ तपाईको आफ्नै फ्यामिली कस्तो हो यो पसल चाहिँ फुकुको छोरा फुकुलाई सहयोग गर्दै हुनुहुन्छ अहिले बजारको एक्सपीरियन्स लिदै हुनुहुन्छ लहास यसको कुराकानी भयो धेरै धेरै धन्यवाद दर्शकवृन्द हामीले यो इलाम आउँदाखेरि लानै पर्ने चीजहरु चाहिँ इनीहरु हुन् हैन यहाँ उहाँहरुले यो दालहरु यहाँ यो इलामको चिया हैन डल्ले खुर्सानी तपाईको यो किवीहरु र यही उत्पादन हुने सुन्तला लगाय सबै भन्दा चर्चित चाहिँ यो ललिपप चाहिँ इलाममा बनेको हो